Thapa and all the way from Maldives, right? So as I say, I'm excited too because अहिले चाहिँ म माल्दिभ्समा जब गरिरहेको छु नि त। आज चाहिँ मेरो विक अफ डे भएको कारणले गर्दा पनि हैन एन्ड चाहिँ म चाहिँ एउटा सानो भिडियो बनाउने प्रयास गरिरहेको छु र आज चाहिँ हाम्रो स्पेशली हाम्रो चाहिँ आज सबै स्टाफ जसको अफ डे छ हैन उनीहरूलाई चाहिँ फिसिङको लागि लगिरहेको छ हैन हाम्रो सानो स्टाफ बोर्डमा। सो मलाई एक्साइटेड छु, फर्स्ट टाइम पनि भएर होला। सो लेट्स सी हैन म भिडियो बनाउने प्रयास गर्छु। सो सबैजनाले साथ दिनु होला। सो लेट्स गो हैन अब चाहिँ टक्क गइन्छ हैन। Hey, bye. Really? That's good. Okay, so it's wait गरिरहेको छौँ हैन। अब हेरौँ के कस्तो हुन्छ है। म त यति ठुलो माछा समात्ने हो हैन। के कसो फर्स्ट टाइम जाँदैछु, excited. Let's see. Babu, how are you, man? Good, buddy. All right. Excited? Exciting, yes. So it's here. We have waiting for the boat and some fish. What's the name? This one? Just catching rope. Fishing Hook, everything. Fishing trip. Yeah, this one. See. होइन भाइरल बनाउँदिन। फाइनली हामी चाहिँ अब बोटमा हैन चढिसकेको छौँ। अब एकछिनमा हामी चाहिँ जाने हो फिस। ओके अब के हुन्छ हेरौँ हैन कस्तो हुन्छ, फर्स्ट एक्सपिरियन्स हो। सो लेट्स सी गाइस है त। ए दामी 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 चाहियो मलाई, राम्रो राम्रो नानी। ए बाबु I was sleeping good. Yeah. First time. See you guys. Maldives now. अहिले चाहिँ हामी अब जाँदैछौँ फिस क्याचिङ गर्न। कत्रो क्याचिङ गर्छ थाहा छैन हैन। त्यसलाई चाहिँ हेर्नुपर्छ। बाल yes this which one boat? This one? This boat no? Fishing boat no? Yes, fishing boat. अनि अरूजना चाहिँ पछाडि छ हैन। यो बाघभन्दा पछाडि छ। अरू सबैजना 20-22 जना छ हो। मिनिमम 22 या 20 पिपल। सबैजना 22 जना छ। ल है त गाइस अब चाहिँ हाम्रो लाग्यो यात्रा कन्टिन्यू। ओ Not a fish. Oh, this fish? Yeah, small. Yeah. Super.
Thank